फेरि पनि अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। यो क्वेसनमा के छ भने यो क्वेसनमा चाहिँ हामी चाहिँ भ्याट एन्ड ट्याक्समा गरिरहेको छौँ हैन। अर्को प्रश्न आएको छ, एउटा साइकलको मूल्य 25% छुट दिई 15% भ्याट लगाएको थियो। यदि सो साइकलको मूल्य रु 3450 मा बेचेको थियो भने सो साइकलको अङ्कित मूल्य कति हुन्छ भनेको छ। अब यहाँ हामीले के भनेको छ भनेपछि यो फाइनल चाहिँ हाम्रो चाहिँ कति साइकलमा बेचियो छ भन्दाखेरि चाहिँ यहाँ 3450 मा बेचेको छ। त्यसपछि यो एसपी बराबर के हुन्छ रु 3450 रुपैयाँ हुन्छ। अनि हामीलाई दिएको के छ भन्दाखेरि मूल्यमा 25% छुट भनेको छ। त्यसपछि यहाँ डिस्काउन्ट अथवा छुट प्रतिशत बराबर कति छ 10% छ। अनि त्यसपछि हामीलाई के छ भ्याट लगाएको छ भने भ्याट प्रतिशत बराबर कति छ भनिन्छ। यहाँ चाहिँ हामीले छुट प्रतिशत कति दिएको छ भने 25% छ है। चाहिँ गल्ती भएको छ 25%। ओके, अहिलेको क्वेसनको के अरे ऊ भयो त्यही भएर। अनि 25% है 25%। अनि चाहिँ भ्याट पर्सेन्ट कति दिएको छ 15% दिएको छ। पहिले सुरुमा के गर्नुपर्छ हामीलाई मार्क प्राइस भनेको हामीलाई अङ्कित मूल्य थाहा छैन। अङ्कित मूल्यलाई कति राखौँ मूल्य रु एक्स राखौँ है। अब सुरुमा के गर्नुपर्छ यो अङ्कित मूल्यमा यो डिस्काउन्ट चाहिँ गर्नुपर्छ। डिस्काउन्ट पछिको मूल्य निकाल्नुपर्छ। अनि लास्टमा हामीले योसँग बराबर गरिदिनुपर्छ। सुरुमा के गर्ने सुरुमा एक्स माइनस 25% अफ एक्स गर्नुपर्छ। त्यसपछि अनि जति आएको हुन्छ त्यससँग यो 15% अफ जति आएको छ त्यतिसँग गर्नुपर्छ। अब हामीले के गर्नुपर्छ छुट पछिको मूल्य है केमा गर्ने भन्दाखेरि एक्समा गर्ने। एक्स माइनस 25% अफ एक्स गर्ने, किनभने यसमै घटाउनु पर्ने छ नि त हामीलाई मेन है। त्यसपछि एक्स माइनस 25/100 इन्टु एक्स भनेपछि 100x माइनस 25x डिभाइड बाई 100 भनेपछि कति आउँछ हामीलाई यो भनेको 75x/100 आउँछ। अब यो भयो हामीलाई छुट पछिको रकम है, छुट पछिको मूल्य। त्यसपछि हामीले के गर्नुपर्छ फेरि हामीले के गर्नुपर्छ भ्याट जोड्नुपर्छ। यो भ्याट चाहिँ जोड्नुपर्छ। भ्याट प्रतिशत बराबर 15% छ है। त्यसपछि भ्याट जोड्नुपर्छ। भ्याट जोड्नुपर्छ केमा जोड्नुपर्छ यसमा जोड्ने हो क्या, यो मूल्यमा छुट पछिको रकममा जोड्ने भयो। त्यसपछि 75x/100 प्लस भ्याट जहिले जोडिन्छ हाम्रो कुनै पनि सामानहरूमा प्रोडक्टहरूमा, त्यही भएर कति दिएको छ 15/100 इन्टु यो मूल्य 75x इन्टु 100। कन्फ्युज नहुनु न। त्यसपछि यहाँ आएको छ फेरि अब कति के आउँछ भन्दाखेरि 75x इन्टु 100 एलसिएम लिँदाखेरि सुरुमा यहाँ एलसिएम लिउँ, मैले चाहिँ डाइरेक्टली गरेँ है। एलसिएम लिउँ यसरी यो मल्टिप्लाई गर्छु यो आउँछ प्लस 15 इन्टु 75x कति हुन्छ 7500x प्लस यो मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो आउँछ 15 इन्टु 75 गरेपछि हाम्रो कति आयो भन्दाखेरि 1125x आयो। 1125x यो सबै जोडौँ। ओके, यो एलसिएम। त्यसपछि 1125 प्लस यो दुईटा जोडौँ प्लस 7500 गर्दाखेरि 8625 यो एक्स छँदैछ। यो यति नै भयो है। अब यहाँ हामीले भ्याट पछिको यो चाहिँ केसँग बराबर गर्नु पर्यो भन्दाखेरि यो जुन छ हाम्रो आएको रकम यो कुनसँग योसँग बराबर गर्नुपर्छ, किनभने यो हो नि त फाइनल हाम्रो। अहिले के छ यो एक्स पनि हामीले एक्सको गर्दाखेरि बराबर गर्दा यो एक्सको मान निकाल्छ ठ्याक्कै हाम्रो के निस्किन्छ एक्स भनेको के हो यो अङ्कित मूल्य हो। ठिक छ। त्यसपछि हामीले के गर्छौँ हामीलाई थाहा छ एसपी इक्वल टु एसपी, दुइटै एसपी हो है सेलिङ प्राइस। त्यसैले यो 625x/100
10,000 इज इक्वल्स टु एसपी एसपी भनेको माथिको निकालौँ माथिको राखौँ 3450 यति नै छ ओके 8625 x is equal to 3450 into 10,000 यहाँ गरौँ x बराबर 3450 into 10,000 by 8625 is equals to माथिकोलाई 3450 into 10,000 divide 8625 गर्दाखेरि कति आउँछ 4000 आउँछ हामीले क्याल्कुलेटर प्रयोग गरेको छौँ यहाँ हेर्न सक्नुहुन्छ अनि यो त्यसैले अब यो अंकित मूल्य बराबर कति भयो रु 4000 आयो यही नै हाम्रो साइकल अब यहाँ चाहिँ साइकलको अंकित मूल्य यसरी मुनि गर्नु होला मूल्य रु 4000 हुन्छ लेख्दिने अनि आन्सर लेख्दिने यति नै हाम्रो आन्सर भइहाल्यो यो भिडियोमा यति नै अब अर्को भिडियोमा आउँछौँ त्यो पनि भ्याट एन्ड ट्याक्स लेट्स सी थ्याङ्क यू फर वाचिङ